यस कार्यक्रममा उपस्थित टाढा नजिकबाट आउनु भएका सम्पूर्ण साहित्य अनुरागी मानुभवर्ग यति धेरै आदरणीय सर्जकहरू साहित्यकारहरू यहाँ हुनुहुन्छ जम्मैको नाम लिएर धेरै लामो हुन्छ सम्भव भएन यहाँहरू जम्मै जम्मैलाई मेरो अभिनन्दन नमस्कार मलाई योगेशजीको परिचय को निमित्त यहाँ निम्त्याइएको छ योगेशजीको कृतिको बारेमा अहिले पछिबाट अर्का वक्ता दाजुले बताउनु हुनेछ म भने यहाँ छोटो परिचयको निमित्त उपस्थित छु वास्तवमा परिचय आवश्यक छैन योगेश खातीको परिचय आवश्यक छैन कमसेकम यो हलभित्र किनभने योगेश खातीलाई चिनेर नै मानेर नै तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ आम मान्छेले धेरै साहित्यकारहरू चिन्दैनन् ती मानिसहरूको अगाडि सायद आवश्यक छ होला तर जतिजना यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई चिनेर मानेर नै यहाँहरू उपस्थित हुनुहुन्छ थप उहाँको औपचारिक परिचय उहाँको पुस्तकको पछिल्लो पातामा मैले देखेको थिएँ त्योबाट पनि तपाईँले चाल पाउनुहुनेछ र मलाई लाग्छ वास्तवमा मलाई परिचयको निमित्त बोलाइएको पनि होइन यो उहाँको परिचय भनिजाओस् भनिदियोस् भन्ने लोभभन्दा पनि बढी उहाँको साहित्यिक कृति जन्मिँदा आफ्नो एकजना अभिन्न साथीको सक्रिय उपस्थिति उहाँले चाहेको मात्रै हो मैले पहिल्यै कुरा बुझेको कमसेकम म आएर दुई शब्द बोलिदिउँ उहाँको यो महत्त्वपूर्ण कार्यक्रममा मेरो सहभागिता मेरो उपस्थिति प्रतिको उहाँको आग्रह हो मात्रै हो भन्ने मलाई लागेको छ त्यसैले गर्दाखेरि मैले उहाँको औपचारिक परिचय भनिरहनु आवश्यक पनि छैन मैले बढी चढाइ गर्नु पनि छैन एउटा त म बढी चढाइ गर्न जान्दिनँ अर्को उहाँले बढी चढाइ गरेको मान्नुहुन्न बढी चढाइ गरेको अलिकति बढी कुरा गरेको उहाँले चिनिहाल्नुहुन्छ थाहा पाइहाल्नुहुन्छ त्यसले गर्दा पनि मैले बढी कुरा गर्ने ठाउँ रहेन वास्तवमा उहाँले मेरो उपस्थिति चाहेको हो यसकारण हाम्रो मित्रताले झन्डै दुई दर्जन वर्ष टेकेछ यो दुई दर्जन वर्षभित्र हाम्रो जुन प्रगाढ मित्रता छ बन्धुत्व छ जुन घनिष्ठता छ त्यो बिचमा हामीले बिताएका केही संसर्गहरू छन् हामीसँगै बसेका केही वर्षहरू पनि छन् अब म उहाँको परिचय ती संसर्गहरूबाट ती सम्बन्धहरूबाट एक दुईवटा संस्मरणको रूपमा टिपेर यहाँलाई उहाँको ओझेलमा रहेको अथवा कता कता तपाईँले थाहा पाउनु भएको परिचय प्रस्तुत गर्न चाहन्छु यसैले यो परिचय भन्ने जुन अभिभारा छ यो परम्परादेखि अलिकति परतिर एउटा है एकअर्काको सम्बन्ध बिचबाट टिपिएका कुराहरू मात्र हुन् सन् 1999 स्थान नर्थ बेङ्गल युनिभर्सिटी हामी एमए गर्न आएका थियौँ त्यस बेला पहिलोपल्ट मैले योगेशजीलाई भेटेको हुँ केही रातो पिरो मान्छे चिल्लो गाला हँसिलो अनुहारको एकजना युवकको रूपमा मैले योगेशजीलाई त्यस बेला चिनेको हुँ हामी एकअर्कालाई प्रथमपल्ट भेट्दा नै तपाईँ तपाईँ भनेर हाम्रो कुराहरू सुरु गऱ्यौँ धेरै नजिक भयौँ हामी जति बात सायद अर्को साथीले मारे कि भन्ने मलाई शङ्का छ हामीले एकअर्कामा थुप्रै डिस्कसहरू पनि गऱ्यौँ वाद विवाद पनि चल्यो तर अहिले पनि हामी तपाईँ तपाईँ नै भन्छौँ धेरै साथीहरू तपाईँबाट झरेर तिमीदेखि तमा झरिसकेको छौँ तर उहाँसँग चाहिँ तपाईँ तपाईँकै सम्बन्ध अहिलेसम्म छ यसले के बताउँछ भने एउटा सम्बन्धको एउटा लक्ष्मण रेखा साइनोको लक्ष्मण रेखा उहाँले कहिले पार गर्नु भएन मैले पनि गरिनँ त्यसले गर्दा हामी तपाईँ तपाईँ भनेर बल्ल भर्खर भेटेको मान्छे जस्तो भए तापनि धेरै वर्ष हामीले बितायौँ तथापि अहिले छ पनि हामी एकअर्कालाई आदर गरेर तपाईँ तपाईँ नै भन्ने गर्छौँ आज पनि म उहाँलाई तपाईँ नै भनेर सम्बोधन गरिरहेको छु त्यस पश्चात भेटेपछि नेपाली डिपार्टमेन्ट नेपाली विभाग फ्रेसेस वेलकमको एउटा कार्यक्रम थियो त्यहाँ नयाँ आउनेहरूलाई स्वागत गरिनु रहेछ त्यस कार्यक्रममा यहाँ हाम्रो साथीहरू हुनुहुन्छ धेरैलाई झल्झली भइरहेको होला यति बेला मिस डिपार्टमेन्ट मिस्टर डिपार्टमेन्ट चुनिँदा रहेछन् फाइनल राउन्डमा हामी पुगेका थियौँ चारजना
पवित्र लामा कवयित्री पवित्र लामा अनुपा राई योगेश खाती ज्यू र म फाइनल राउन्डमा पुगेका थियौ फाइनल राउन्डमा अनुपा जी र पवित्र जीले के गर्नुभयो मलाई थाहा छैन किनभने उहाँहरू मेरो प्रतिस्पर्धी थिएनन् उहाँहरू त मिस डिपार्टमेन्टको निमित्त थिए मिस्टर डिपार्टमेन्टको निमित्त म र योगेशी पर्यौँ फाइनल राउन्डमा सेमी र फाइनल राउन्डमा चाहिँ म भाषण गरेर चाहिँ फाइनल राउन्डमा पुगेको मान्छे के गर्न आउँथ्यो मलाई केही पनि गीत गाउनु पनि आउँदैन केही पनि गर्न आउँदैन बजाउनु पनि आउँदैन त्यति बेला एउटा चिटिप्टो भाषण लिएको थियो मेरो गुड लक मैले भाषण गरिदिएँ र फाइनल राउन्डको लागि म सेलेक्ट भएँ फाइनल राउन्डमा एउटा केही गर्नुपर्छ भन्दाखेरि मसँग त केही थिएन स्वरचित एउटा कविता थियो मुखस्त थियो त्यो कविता भनिदिए त्यस पश्चात पालो आयो योगेशजीको योगेशजीको पालोमा त योगेशजी चडक्क गिटार लिएर चढ्नुभयो स्टेजमा मजाले गीत गाउँदै एक बजाउँदै गीत गाउनुभयो अब मेरो एउटा सामान्य कविता र उहाँको म्युजिकसँगको गीत अब गिटारसँगको गीत आफै बजाएर गाइएको गीत मेरो कविता टिक्न सकेन उहाँ मिस्टर डिपार्टमेन्ट हुनुभयो त्यसरी नै केटीहरूबाट पवित्र लामा मिस डिपार्टमेन्ट हुनुभएको थियो त्यसै दिन मैले एकजना सङ्गीतकार योगेश कलाकार योगेश र गायक योगेश आविष्कार गरेको त्यसरी म उहाँलाई चिने त्यसरी म त्यो पल्ला सम्झिन्छु पछिबाट हामी बस्दै गयौँ त्यहाँनिर स्टुडेन्ट्स युनियनको निमित्त क्लास क्लासबाट श्रेणी श्रेणीबाट सिआर क्लास रिप्रेजेन्टेटिभ पठाउनु पर्ने चलन रहेछ मेरै प्रस्तावमा हाम्रो नेपाली डिपार्टमेन्टबाट फर्स्ट इयरबाट मेरो साथी आउनु भएको छ भानु अधिकारीज्यू जो अहिले पेदुङमा हुनुहुन्छ भानु अधिकारीज्यू र योगेश खातीज्यू मैले नै स्टेजमा निस्केर भाषण गरेर उहाँहरूको पक्षमा भोट मागेर सबैले भोट दिएर हामीले उहाँहरूलाई सिआरको रूपमा पठायौँ किन पठायौँ त्यो म कुरा जोड्दैछु त्यस पश्चात स्टुडेन्ट्स युनियनको चुनाव आयो एनबियुमा हामी पढ्नमा त गएका थियौँ अलिक मोटामोटी हामी योगेशजी हामी भानुजीहरू कतिजना हामी अलिकति राजनीतिक सचेत पनि थियौँ पहाडमा पेलिएका थियौँ मधेसमा आएर अलिकति सचेत हुनुपर्छ भन्ने थियो हामीले त्यहाँको स्टुडेन्ट्स युनियनसँग उठ्ने दल के अरे स्टुडेन्ट्स जुन युनियनहरू छ उनीहरूसँग तालमेल गऱ्यौँ चुनावमा तालमेल गर्दा के गर्यौँ भने हामीले केही मात्रामा जित्ने हामी त हिल स्टुडेन्ट्स युनियन चलाउँथ्यौँ एचएसए पार्वत्य पार विद्यार्थी सङ्गठन हाम्रो जहाँ जहाँ अलिकति बेसी सङ्ख्या छ एउटा पार्टिकुलर संस्थालाई अलिक सघाउने युनियनलाई सघाउने उनीहरूले पनि हामीलाई सघाउने धेरै सिआर पठाउने सँगसँगै हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो पालिको स्टुडेन्ट्स युनियनमा चाहिँ एनबियुको स्टुडेन्ट्स युनियनमा हामी पार्वत्य परिषदबाट पार्वत्य परिषदको सदस्यहरूलाई भिपी हामीले त प्रेसिडेन्ट मागेको थियौँ प्रेसिडेन्टको पद चाहिँ दिनुपर्छ त्यसरी बार्गेनिङ गरेको थियौँ हामीले तर उहाँले प्रेसिडेन्टको पद दिनु सकेनन् लास्टमा के भयो भने भिपी अथवा भाइस प्रेसिडेन्ट दिने भयो जित्यौँ उहाँलाई हामीले योगेशजीलाई भाइस प्रेसिडेन्ट अथवा भिपी बनाएर पठायौँ भिपी बनाएर मात्रै पठायौँ न उहाँले भिपी बनाइसकेपछि के काम गर्नुभयो भन्दाखेरि चाहिँ उहाँको एउटा आँट थियो एउटा जोस पनि थियो अङ्ग्रेजी पनि राम्रो थियो राम्रोसँगले अङ्ग्रेजी बोल्न सक्नुहुने डाइरेक्ट समस्या परेको बेलामा रेजिस्टरलाई फोन गर्न सक्ने रेजिस्टरको अगाडि गएर बोल्नु सक्ने सँगसँगै स्टुडेन्ट्स युनियनलाई बताएर हामी यहाँ ठुलो प्रोग्राम गर्छौँ पार्वत्य विद्यार्थी सङ्गठनको पक्षबाट तिमीहरूले पैसा दिनुपर्छ किनभने हामीले चुनावमा तिमीहरूलाई सघाएको छौँ भनेर प्रथमपल्ट हामीले एनबियुको कन्भोकेसन हलमा नेपाली भाषा मान्यता दिवस मनाएका थियौँ सायद एनबियुको इतिहासमा त्यो पहिलो थियो दोस्रो भयो कि भएन थाहा छैन कन्भोकेसन हलमा भाषा मान्यता दिवस मनाएका थियौँ भव्य रूपले त्यो भाषा दिवसमा डाक्टर कुमार प्रधानलाई हामीले भाषा सङ्ग्रामी कुमार प्रधानलाई प्रमुख अतिथिको रूपमा निम्ताएका थियौँ त्यो पैसा दिलाउन सक्ने युनियनसँग लडेर कोही एकजना व्यक्ति थियो भने त्यसको त्यो प्रमुख व्यक्तिमा योगेशजीको नाम आउँछ योगेशजी नै हुनुहुन्छ त्यसले गर्दाखेरि उहाँको नेतृत्व क्षमता नेतृत्व गर्ने क्षमता उहाँले प्रदर्शन गर्नुभएको थियो त्यति मात्रै होइन त्यो प्रोग्राममा हामीले उहाँकै सङ्गीत संयोजनमा
हुन त त्यो गीत पहिला गाइएको तर विद्यार्थीहरू बोलाएर रिहर्सल गरेर नेपाली नेपाली हामी नेपाली भन्ने गीत यति जोडले बजायौँ कन्भोकेसन हलमा यति जोडले गायौँ कि केही बङ्गाली साथीहरूले पछिसम्म त्यो गीत गाउँथे। त्यति बेला मैले एउटा जाति प्रेमी माटो प्रेमी अस्तित्व प्रेमी है जातिको ढुकढुकी बोक्ने योगेशजीलाई चिनेको योगेशजीको परिचय त्यतापट्टिबाट पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। एक दिन होस्टेलको कुरा छ, हाम्रा केही विद्यार्थी चेलीहरूलाई त्यहाँ बस्ने अन्य जातका बन्धुहरूले अपव्यवहार दुर्व्यवहार गरेछन्। बेलुका हामीले खबर पायौँ, हामी सबै तात्तियौँ। त्यसले गर्दा को हो भनेर एउटा होस्टेलदेखि अर्को होस्टेलमा गएर उनीहरूसँग निहोज्ने उनीहरूसँग बदला लिने एउटा जोसमा थियौँ हामी गयौँ। त्यसको नेतृत्व पनि योगेशीले गर्नुभएको हो। दिउँ बेलुका त हामी हुँदा थियौँ गऱ्यौँ टङ्की डङ, कतिजनाले त हिर्काए पनि। पछि 10 बजी रातितिर यति ठुलो हुद्दा बाँधिएर उनीहरू आए रेजिस्टारसँग। त्यस बेला खुत्तै आफ्नो कोठाबाट निस्किएर सबभन्दा बढी रेजिस्टरसँग बाज्ने र उहाँलाई खास कुरा के हो त्यो बताउने र कतिजनालाई त त्यो हस्पिटलबाट निकाल्नेसम्म नोटिस काट्नेसम्म स्थिति थियो, त्यो कुरालाई पनि साम्य गराउने व्यक्तिको रूपमा पनि योगेशीले त्यति बेला काम गर्नुभएको छ। त्यसैले उहाँको एउटा निडर लिडरपन पनि हामीले त्यस बेला थाहा पाएका हौँ। उनले मलाई गीतकार पनि बनाए। यसै त गीतकार भन्दा अब यहाँ हाम्रो रेग्मीजीहरूको सामु म गीतकार हुँ भन्ने मेरो यो घोषणा होइन, तर केही गीतहरू मैले लेखेँ, उहाँले म्युजिक गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो यो इन्डियन एनडियोमै हुँदा तपाईँ गीत लेख्नुहोस् म म्युजिक लगाउँछु। त्यो म्युजिक लगाइने लोभमा पनि होला सायद मैले लेखेँ, उहाँले म्युजिक लगाउनु भयो एक दिनुभयो र धेरै ठाउँमा हामीले प्रस्तुत गरेका पनि थियौँ त्यो गीतहरू। यसरी बिस्तारी बस्दै जाँदाखेरि उहाँ र म बिचमा एउटा लभ परे जस्तो भयो। त्यो लभ पनि डिप लभ हुँदै गयो, तर त्यो लभ चाहिँ कस्तो थियो भने त्यो विचारको लभ थियो, त्यो लभ थियो केही गर्ने हुटुटीको लभ थियो केही गरौँ भन्ने। त्यही लभको कारणले गर्दा होला एनबियु पछि पनि उनी मसँगै गोरुबथान गए। म गोरुबथानबाट हुँ, गोरुबथानको सानो स्कुल थियो 10औं श्रेणीसम्मको प्राइभेट स्कुल, त्यसमा गएर म भाषा शिक्षण गर्न थालेँ। उहाँले त्यो 9-10औं श्रेणीमा उहाँ गएर अङ्ग्रेजी पढाउनुहुन्थ्यो निजी स्कुलमा, र त्यो क्षमता पनि उहाँको थियो। र त्यसरी हामी गोरुबथानमा एउटै छानुमुनि बसेर त्यो स्कुलमा काम गर्ने एउटा सु अवसर पनि पायौँ। उहाँले मेरो उपस्थिति चाहनुहुन्थेछ, उहाँ मसँग पछि लागेर जाँदा मैले महसुस गरेको मलाई पनि उहाँको उपस्थिति मन पर्थ्यो सायद, र मैले पनि उहाँलाई जाउँ भने प्रस्ताव राखेँ। हामी केही समय गोरुबथानमा पनि बस्यौँ। गोरुबथानमा बस्दा पनि हामी चुपचाप बसेनौँ, म गीत लेख्थेँ, बेलुकै पछि उहाँले सङ्गीत लाउनुहुन्थ्यो। उहाँको साथी भनेको एउटा गिटार र त्यस बेला एउटा गिटार र एउटा फिलिप्सको राम्रो टेप रेकर्डर थियो, गीत सुन्नुहुन्थ्यो, राम्रो राम्रो मिठो मिठो गीतहरू सुन्नुहुन्थ्यो र गिटार बजाउनुहुन्थ्यो। त्यो उहाँको त्यो पाटो मैले उहाँ देखेको हुँ। र त्यहाँ हुने स्थानीय जम्मै कार्यक्रमहरूमा हामी उहाँ भइन्जल उहाँ एक वर्ष सायद बस्नुभयो, त्यतिन्जल हामीले स्थानीय कार्यक्रमहरूमा आफैले रचेको गीतहरू मात्रै प्रस्तुत गऱ्यौँ। त्यहाँका गायक स्थानीय जाने माने गायकहरूलाई बोलाउँथ्यौँ, रिहर्सल गराउँथ्यौँ र सुनाउँथ्यौँ, सुनाउन लाउँथ्यौँ। तर त्यति बेला हामीले आफ्नै शब्द र सङ्गीतमा ती गीतहरू प्रस्तुत गर्थ्यौँ। त्यसको पनि सम्झना मलाई अहिले भइरहेको छ। यसै त योगेशजीको आमा पनि टिचर शिक्षक, बाबु पनि शिक्षक, आमा पनि शिक्षक बाबु पनि शिक्षक हुने योगेश खादीज्यू त्यो अलिकति पैसा दिने गोरुबथानमा किन गए भन्ने मैले अहिले महसुस गरेँ। उहाँलाई खानु लाउनुको त दुःख थिएन, मलाई त साँच्चैकै थियो, उहाँलाई त थिएन, तर पनि जानुभयो, दुःख गर्नुभयो मसँगै। पछि त्यो छोडेर हिमालय दर्पणमा आएर केही समय काम गर्नुभयो। हिमालय दर्पणमा पर बसेर हिमालय दर्पण आउनु जानु त्यो सजिलो काम थिएन, त्यस्तो धेरै पैसा पाइँदैन थियो। तर अहिले बुझ्दै लाज, पैसा भए पनि त्यो बचाइ चाहिँ उसको आफ्नै खुट्टामा उभिने प्रयास थिएछ,
स्वनिर्भर हुने उहाँको उपक्रम थिएछ र स्वाभिमान हुने स्वाभिमान जीवन बाँच्ने एउटा त्यो कामको सुरुवात थिएछ भन्ने मलाई लाग्छ किनभने उहाँले त्यो कामहरू बीचबाट पनि तर बारम्बार परीक्षाहरू दिने पढ्ने काम गरिरहनुहुन्थ्यो र नै पछिबाट उहाँ सेन्ट पल्स दार्जिलिङको एउटा नामी स्कुल सेन्ट पल्समा भाषा शिक्षक भएर जानुभयो त्यो भाषा शिक्षक भएर त्यहाँ उहाँले धेरै वर्ष काम गर्नुभयो सेन्ट पल्समा गइसकेपछि धेरैजना हराउने थिए अब राम्रो स्कुलमा काम पायो सक्यो अब भनेर तर उहाँले त्यो बिचमा पनि प्रयास गरिरहे पढिरहे र पछि त्यहीँबाट बस्दा बस्दै उहाँले नेट जिआरएफसँग पास गरे जिआरएफ गरे त स्कुलमा भएकोले गर्दाखेरि उनी रिसर्च गर्न त गएनन् तर रिसर्च गर्न नगए पनि खरसाङ कलेजमा आइसकेपछि प्राध्यापन गर्न थालिसकेपछि त्यो जिआरएफ डाइरेक्ट नगरे पनि उहाँले आफ्नो थेसिस लेखेर शोध गरेर मोटामोटी उहाँले शोधपत्र बुझाइसक्नु भएको छ केही दिनपछि हामी डाक्टर योगेश खातीलाई देख्नेछौँ त्यो उहाँको शोधको भिन्दै बाटो छ त्यसबिचमा म सिक्किम गएँ सिक्किममा काम गरेँ पहिला त म नयाँ सिक्किम भन्ने पत्रिकामा थिएँ त्यस पश्चात म जोरथाङ भन्ने ठाउँमा काम गर्न गएँ र पनि हाम्रो संवाद भइरहन्थ्यो समाजको निम्ति केही गरौँ भन्ने कुरा चलिरहन्थ्यो त्यही बिचमा 2011 जति बेला जिटिए थापियो सबै जिटिए थापेर रमाउनेहरू पो थियो त्यति बेला हामी दुखिरहेका थियौँ कसरी यो रमाउने पल हुनसक्छ आफ्नै माटोको आन्दोलनलाई घात गरेको त्यो छन् कहीँ रमाउने छमन हुनसक्छ हामी संवाद गर्थ्यौँ के गर्ने त त्यसो भए केही गर्न सक्दैन थियो मैले जोरथाङ बसेर गीत लेखेँ उहाँले खरसाङ बसेर त्यो क्षणमा जम्मै नेताहरूको जयगान गाउने एउटा माहौल बनिरहेको बेलामा उहाँले त्यसको काउन्टरमा त्यो गीतलाई सङ्गीत दिने र समाजमा ल्याउने प्रयास गर्नुभयो मैले एउटा गीत लेखेँ जुनी बित्यो हाम्रो माटोको लडाइँमा निधार फुट्यो हाम्रो बैमानीको घातै घातमा भन्ने एउटा गीत हामीले त्यति बेला चलाएका थियौँ त्यो गीत उहाँले सङ्गीत गर्नु एउटा हामीले स्वाभिमानी सुरहरू भन्ने क्यासेटै निकाल्यौँ 8 गीतको त्यसको मैले त जोरथाङमा बसेर लेखेँ तर त्यसमा गायकहरू चुन्ने गायकहरूलाई लिएर रिहर्सल गर्ने स्टुडियोमा जाने त्यो गीतलाई मूर्त रूप दिने अडियोको रूप दिने कष्ट र आँट उहाँले उठाएको हो त्यो उहाँभित्र बाँचेको जातित्वप्रतिको प्रेम मर्न नसक्ने निभ्न नसक्ने जातीय चेतले त्यो काम गराएको हो भन्ने मलाई लाग्छ त्यो पक्षमा पनि युगेशीको योगदान रहेको छ यसलाई पनि म यहाँ सम्झन चाहन्छु त्यसै बेला मैले ती कामहरूपछि मैले योगेशजीलाई एकजना जिम्मेदार एकजना इमान्दार र एकजना जुझारु योगेश खातीलाई भेटेको हुँ अथवा मैले त्यस्तो रूपमा उहाँलाई पाएको हुँ योगेशजी जहाँ बसे पनि आफ्नो बलियो उपस्थिति दिन सक्ने व्यक्ति हुन् जहाँ बसे पनि दार्जिलिङ बसे पनि खरसाङ बसे पनि जहाँ बसे पनि एउटा बलियो उपस्थिति एउटा किलो गाड्ने मान्छे हुन् तर त्यो किलो त्यो उपस्थिति उहाँको कसैलाई जिउ जिउ गरेको भरमा होइन कसैलाई कसैको चापकुसी गरेर होइन लडेर आफ्नो क्षमता देखाएर आफ्नो दक्षता देखाएर आफ्नो तर्कशक्तिले आफ्नो योग्यताले है र आफ्नो नेतृत्व गर्ने क्षमताले उनी स्थापित गर्छन् र अहिले पनि उनले गरिरहेका छन् खरसाङ कलेजमा पनि धेरैवटा कार्यक्रमहरू साहित्यिक कार्यक्रमहरू गरेको देख्छु त्यसमा उहाँको बलियो उपस्थिति भइरहेको पाउँदा मलाई खुसी लाग्छ यसै बिचमा मैले योगेशजीलाई यति पछि यति दिनको यति वर्षको सामिप्यपछि मैले के उहाँभित्र पाएँ भने उनी हँसिला छन् तर गम्भीर छन् उनी नम्र छन् तर निडर छन् उनी शालीन छन् तर साहसी छन् पारिवारिक सुख उहाँमा छ मेरो साथी हुन् अनुपा राम्रो डाउहिलमा काम गर्नुहुन्छ पिएससी पास गरेर जानुभएको राम्रै कमाइ छ योगेशजी पनि अहिले एसिस्टेन्ट एसोसिएट प्रोफेसर हुने भइसक्नु भएको छ
पारिवारिक दुःख छैन दाजु पनि उकिल भाइहरू पनि जम्मै सरकारी नोकरी गर्ने बाबुआमा नै शिक्षक पारिवारिक दुःख छैन उहाँमा सबै सुख छ तर पनि उनी दुखी छन् दुखी के हो भन्दाखेरि चाहिँ उहाँभित्र भएको जातीय चेत जातीय पीडा सामाजिक विसंगति राजनीतिक विसंगतिहरूले उनी दुख्छन् दुखेको महसुस कमसे मैले गरेको छु म नजिकको साथी भएर त्यो पीडा बाहेक पारिवारिक पीडा उनलाई सायद त्यति छैन जस्तो लाग्छ र उनीमाई उनीभित्र एक किसिमको छटपटी छ तर म के भन्छु भने त्यो छटपटी उहाँभित्र रहिरहोस् र त्यो छटपटीहरू यस्तै सिर्जनाहरूमा परिणत भएर समाजमा आइरहोस् भन्ने म अपेक्षा गर्छु र उनी मेरा नजिकका शुभचिन्तक पनि हुन् सहयोगी पनि हुन् आत्मीय मित्र पनि हुन् मेरो एकदमै हितेच्छुक पनि हुन् उहाँ जति मेरो हितेच्छुक हुनुहुन्छ त्यति नै म उहाँको हितेच्छुक हुँ र उहाँको यो सङ्ग्रह जुन चाहिँ समालोचना सङ्ग्रहको विमोचन छ यसमा म उहाँलाई हार्दिक बधाई लगाउन चाहन्छु यस्तै कृतिहरू समाजले पाइरहन् उहाँबाट उहाँको निरन्तर कलम निरन्तर अघि बढोस् भन्ने अपेक्षा राख्दै मेरो परिचयको दुई शब्द यही समाप्त गर्न चाहन्छु धन्यवाद